दर्शकवृन्द नमस्कार। नयाँ लुगा लगाएका नाङ्गा बादशाहहरू भन्ने शीर्षकमा राजन कार्कीको विचार लिएर उपस्थित भएका छौँ। छानो वा छहारी दिन सक्ने पिपलको बडेमानको रुख महाराजगञ्जतिर डङरङ्ग ढलिरहेछ। जरा छ, पलायो कि पलाएन, फेरि छहारी दिन्छ कि दिन्न स्पष्ट छैन। अर्को चिनौलीको रुख सानेपातिर सुकेर खङ्ग्रङ्ग छ। सूर्यको तेज भएको श्रम र शक्तिको हँसिया हतौडा हिरा फोडेर किरा मार्दैछ। झिङ्गे दाउ खेलेर समय बिताइरहेछ। धर्म रक्षेति रक्षेत भन्नेहरू मुखले फलाक्छन्। पाएसम्म बल्छी हानेर माछा मार्ने र नपाए अल्छी बनेर उघ्राउने। अरू भुराभुरी कहिले रन्किन्छन्, कहिले फन्किन्छन् र धेरै थन्किन्छन्। मौसम अनुसारको ट्युनिङ फेर्ने, मह काट्ने र हात चाट्नेहरूलाई जिब्रो फड्काउँदैमा फुर्सद छैन। बेहाल छ नेपाल भूमिको, बेहाल छ। समष्टिमा भन्नुपर्दा अन्यल बाक्लिएको छ। काला बादलमा चाँदीको घेरा हुनुपर्ने हो। मृत्युका डरलाग्दा छाया पो देखिन थाले। सुनमा काली बस्छ भन्थे, सुन सत्ता बन्यो र सत्तामा काली बसेछ। जता हेऱ्यो पहिरो नै पहिरो छ। खाडल गहिरो न गहिरो बन्दैछ। ल्याएको परिवर्तन, नयाँ पद्धति आम आत्मा बन्न सकेन। अकालमा मरेर तर्न नसकेको काँचो वायु पो बन्न पुग्यो। पेटको काँचो वायु पनि अस्वस्थकर, प्रीतको काँचो आयु पनि बाँच्न नदिने। राजनीतिमा सयौं टाउका छन्, तर अरूले हल्लाए हल्लिने, अरूले नचलाए नचल्ने। ठिमीले किसानले खेतबारीमा गाडेको बुखियाजा जस्तो। राजनीति सिंहदरबार पार्टी कार्यालयहरूतिर टाउको बिनाको मुर्कट्टा जस्तो। टाउको नभएपछि विवेक हुँदैन। विवेक नभएपछि ढुङ्गा जस्तो ठेस लाग्ने, काँडा जस्तो घुचिरहने नै भयो। राजनीति किचकन्या जस्ती लाग्छ। सबै सक्लो तर पाइला उल्टो। साह्रै मनमोहक सुन्दरी तर उल्टो खुट्टा भएकी। इसालु र विषालु। सातो लिने, सातो खाने र डरलाग्दो रूपले तर्साइरहने। स्वर्ग हिँड्यो नर्ग पुगिने। राजनीति पिचास जस्तो देखिन्छ। धोका खाएका प्रेमिका, अनाहकमा मारिएका छोरी बुहारी, जबरजस्ती मारिएका व्यक्तिहरू, अस्वाभाविक मृत्यु भएकाको भड्किएको आत्मा कतै ठाउँ नपाएपछि वायु बन्छन् र परिवारलाई पिराइरहन्छन्। यसकारण नेपालको राजनीतिमा प्राण कम, पिचासका पीर बढी छन्। प्राकृतिक प्रकोपले पिराउनु बुझ्न सकिन्छ, पिचासले पिराउनु बुझ्न सकिन्छ। 1903 को कोत पर्वमा मारिएका पिचास 2007 सालमा उतार्न खोजियो। त्यसपछि निरन्तर अस्वाभाविक हत्याकाण्डहरू भइरहेका छन् र 2052 पछि त राजनीतिमा काँचो वायुको प्रकोप नै चल्यो। अहिले कोरोना मान्छे चपाइरहेछ। पिरपिराउ कसरी कम हुन्छ? राजनीति चुडेल जस्तो पनि छ। समाजमा कथन छ, विश्वासघात भएर हत्या भएका, आत्महत्या गर्न बाध्य भएकाहरू चुडेल बन्छन्। तिनका अतृप्त आत्माले बेला बेलामा चित्कार गर्छन् र चित्कार सुनिन्छ। कतिपय परिणामहरूमा चुडेल आत्माहरूको छटपटी देखिन्छ पनि। वायु उतार्ने चलन छ नेपाली समाजमा। नेपाली राजनीतिमा वायु उतार्ने साइत जुरेको छैन। सक्नेले भद्रो हेरेर टोलाइरहेका छन्। आधुनिक विज्ञान यस्ता कुरालाई भ्रम मान्छ, अन्धविश्वास मान्छ। तथापि विज्ञान नै भन्छ वेद र साङ्ख्य दर्शनका कारण आविष्कारहरू सम्भव भएका हुन्। आधुनिकताका प्रणेताहरू स्वस्थानीमा PhD उपाधि दिन्छन्। हिन्दू धर्मग्रन्थलाई पाठ्यक्रममा राख्छन् र अध्यापन गराइरहेका छन्। यहाँसम्म कि जर्मनमा त भूत पिचास, तन्त्रमन्त्र र बोक्सीविद्या समेतलाई कानुनी मान्यता छ। नेपाल त त्यसै पनि तन्त्रमन्त्रको देश, मन्दिरै मन्दिरको देशमा। हरेक मन्दिरमा गर्भगृहदेखि टुडालसम्म तन्त्र नै तन्त्र। पशुपतिनाथको नृत्य पूजा समेत मन्त्रबाट हुन्छ। विदेशीहरू नेपालका तन्त्र मन्त्र विद्याबारे अनुसन्धान गरिरहेका छन्। नेपालमा अन्धविश्वास हटाउने भनेर आँखामा पट्टी बाँधिँदैछ। के कति अन्धविश्वास, कुन कुन तन्त्र मन्त्र विद्या। लोकतन्त्र जता पनि भिड र हल्लै हल्लाको पद्धति बन्दै गएको छ। कोभिड-19 को प्रकोपले थिलथिलो पारेको अमेरिकामा राष्ट्रपति निवासमा हिन्दू शास्त्रका मन्त्रहरू पढियो।
पूजाआजा, होम र गायत्री मन्त्र जप धेरै ठाउँमा भइरहेका छन्। अर्थात् पञ्च इन्द्रिय भन्दा माथि अदृश्य शक्ति छ। अदृश्य शक्ति छ भन्ने अविश्वासभित्र विश्वास छ। हामी पूर्वीय दर्शनभित्रको स्थापित त्यो विश्वास गुमाउँदै त छैनौँ। अदृश्य शक्तिका विषयमा वादविवाद र बहस भइरहेका छन्। अहिलेलाई सवाल नेपालको वर्तमान र भविष्यको हो। नेपाली राजनीतिले किन दिगो शान्ति र अग्रगामी समृद्धिको कोर्स लिन सकेन? असफल राष्ट्रमा हुने लक्षणहरू बढ्दै गएका छन्। नेपाललाई लागेको महारोग हो चरित्रहीनता, गैर जिम्मेवारी र भ्रष्टाचार। नेपालको शासन र प्रशासनमा भ्रष्टाचार र अनियमितताको बाढी र पहिरो रोकिएला जस्तो देखिँदैन। कारण एउटै छ, राजनीति व्यवसाय बन्यो। राजनीति भ्रष्टाचारको भ्रूण भयो। समाज, शासन र प्रशासनमा सङ्क्रमण फैलियो। यसकारण समाजशास्त्रीहरू भन्न थालेका छन्, 46 सालपछि कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा, सूर्यबहादुर थापा, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, खिलराज रेग्मी, सुशील कोइराला, केपी ओली पटक पटक प्रधानमन्त्री भएका छन्। कोही देशघातक त कोही जनताघातक रूपमा बदनाम भए। आफैले अथवा आफन्त मार्फत राष्ट्रघात नगर्ने एकजना पनि प्रधानमन्त्री जनताले पाउन सकेनन्। राजनेता कोही बन्न सकेनन्। भ्रष्टाचार गरेको आरोपमा इन्डोनेसियाका मोहम्मद सुहार्तो, फिलिपिन्सका फर्डिनान्ड मार्कोस तथा जोसेफ स्ट्राडा, सर्बियाका स्लोबोदान मोलोसिभिक, पेरुका अल्बर्टो फुजिमोरी, नाइजेरियाका सन्नी आबाजा, हाइटीका जाक क्लाउड दुभालियर, निकारागुआका आर्नोल्डो अलेमान र युक्रेनका प्रधानमन्त्री पाब्लो लाजेरेन्कोलाई दण्डित गरियो। दक्षिण कोरियाका पूर्व राष्ट्रपति पार्क ग्युन हे, दक्षिण अफ्रिकी पूर्व राष्ट्रपति ज्याकोब जुमा, बङ्गलादेशकी पूर्व प्रधानमन्त्री बेगम खालिदा जिया, मलेसियाका पूर्व प्रधानमन्त्री नजिब रजाक, पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफ, ब्राजिलका 2 पूर्व राष्ट्रपति दिल्मा रुसेफ र लुई इनासियो लुला द सिल्वा, भारतका बिहारी राष्ट्रिय नेता लालु यादव भ्रष्टाचारमा सजाय भोगिरहेका छन्। चीनका राष्ट्रपति सी जिनपिङले चिनिया कम्युनिस्ट पार्टीका 9 लाख भ्रष्टहरूलाई जेल हालेका छन् भने अतिभ्रष्टहरूलाई मृत्युदण्ड दिएका छन्। सी भन्छन्, सम्पत्ति थुपार्ने कम्युनिस्ट हुनै सक्दैन। नेपालमा सुल्टो केही हुन्न, सबै उल्टो भइरहेको छ। प्रजातन्त्र र समाजवादमा पनि राजनीति सेवा हो, व्यापार होइन। तर राजनीतिक व्यापार बढ्दै गयो। नेपालमा भ्रष्टाचारीलाई कारबाही हुने दिन कहिले औला? नेपालमा लोकतन्त्र भताभुङ्गे राजाको लथालिङ्गे अदालत बनेको छ। नेपाली काङ्ग्रेस छ। शक्तिको दुरुपयोग गर्दा काँचो क्वाटी कपाकप खानाले पेट बिग्रिएर झाडापखाला लागेको बिरामी भोगिरहेको छ। एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा दुधमा पानी मिसाएको सेतो मात्र छ। यो त मिसावट मात्र हो। न दल मिल्यो न दिल। नेता र पार्टी यताबाट उता, टुटफुट र गुट उताबाट यता मिल्ने मिलाउने कार्य चलिरहेकै छ। देशको मुहार फेर्ने उद्देश्यमा कोही पनि खरो उत्रन सकेनन्। राजनीतिमा इमानको खडेरी लाग्यो। जनताको माग अनुसार नेपालको नक्सा जारी भयो। यो नक्सा जारी हुँदा भुइँचालो दिल्लीमा गयो। दिल्लीले सुरक्षा सल्लाहकार, पूर्व सचिव, नेपाल विज्ञहरू पठाएर नेपालको सरकारै फेर्ने प्रयास गरिरहेको छ। दिल्लीमा सेल्फ आइसोलेसनमा बसेको भनेर चीन पुगेर लद्दाख मामिलामा चीनसँग सैनिक विवाद मिलाउन सक्ने सुरक्षा सल्लाहकार अजित डोभाल नेपाल पनि आए। उनीसँगै रका प्रमुख सामन्त गोपाल र आइबीका प्रमुख अरविन्द कुमारले समेत काठमाडौँमा अड्डा जमाए। सत्तारूढ नेकपाका अधिकांश प्रधानमन्त्री विरोधी नेतादेखि काङ्ग्रेस मधेसवादीका नेतासम्म भेटेर सत्ता परिवर्तनको वातावरण बनाउन षड्यन्त्र भइरहेकै छ। अमेरिका भारत घचेटिरहेछ, चीन थेगिरहेछ।
नेपाल समुद्रको जहाज जस्तो छचल्किरहेछ। भारत नेपाल चीनतिर ढल्केको आरोप मात्र लगाइरहेको छैन। प्रधानमन्त्रीले चिनिया राजदूतसँग सल्केर नेपाललाई चीनको हल्ला लगाएको जस्तो अतिशयोक्तिपूर्ण कुप्रयास पनि गरिरहेकै छ। यसबाट पनि थाहा हुन्छ भारत अब नेपाललाई ठेगान लगाउने मोर्चाबन्दीमा छ। यही कारण भारतबाट धम्की आइरहेको छ। तिब्बत पाकिस्तान जस्तो बन्ने कि भारतसँगको विशेष सम्बन्धमा बस्ने। भारतीय सेनाका कर्णेल गौतमले लेखेका छन् 1950 मा नेपाललाई भारतमा नमिलाएर नेहरूले हिमालय भुल गरेका छन्। त्यो भुल छिटो सुधार्नुपर्छ। पटेल प्लान पनि त्यही थियो। पटेलका अनुयायी हुन् वर्तमान भारतका प्रधानमन्त्री नरेन्द्र मोदी। उनले गुजरातमा 182 मिटर अग्लो वल्लभ भाइ पटेलको विश्वमै अग्लो शालिग बनाएर उद्घाटन गरेर आफ्नो भित्री चाहना देखाइसकेका छन्। नेपालले नक्सा जारी गरेपछि भारतसँग विवाद बढ्यो। एमसिसी पास नहुँदा अमेरिका रिसाएको छ। चीन खुलेर नेपालमा सरोकार देखाइरहेको छ। नेपाली एकता विभाजित गर्ने र निर्णयकर्तालाई बसमा पार्ने विदेशी चलखेल बढेको छ। फेरि एकपल्ट पार्टी राजनीतिज्ञहरू विदेशी खेलमा गोटी बन्न पुगेका छन्। कोरोनाको महासङ्कट, बाढी पहिरोको प्रलय, स्कुल कलेज बन्द, नागरिक हातमुख जोड्न नसकेर मरणासन्न, जीवन जगत सबै चौपट भएका बेलामा भारत चीन अमेरिकाको नेपालको आत्मसम्मान ताच्ने जुगाको लडाईँ उत्कर्षमा छ। यही लडाईँमा नेताहरूको खेतालापन, ज्यालादारी, कामौ धन्दा, राजनीति भनेको लज्जास्पद व्यापार बन्यो। निर्लज्ज। ढिलो चाँडो मर्नु त छ। सिकन्दर महानको शव हिरामती माथिबाट लगियो, तर उनको इच्छा अनुसार कफिनबाट उनका दुवै खाली हात निकालिएको थियो। सत्ता सुखको 3 त्रिलोक 14 भुवन देखिरहेकाले जो बलियो उही मेरो पोइ ठान्ने नेपाली नेताहरू किन बुझ्दैनन् कात्रोमा खल्ती हुँदैन भनेर। नेपाली राजनीतिभित्र दौरा र सौराको खल्ती देखेका बुझक्कडहरूले पद्धति र नेताप्रति यसरी व्यङ्ग्य बाण हानेका छन्। धुन्धुली जस्ती श्रीमती र धुन्धुकारी जस्तो छोरो हुनुभन्दा नभएकै जाति। नेपाली राजनीति कसैको कसैमाथि विश्वास नभएको अविश्वासको सङ्कटमा फसेको छ। राजनीतिले अस्वस्थ पार्न नसकेर सामाजिक मनोदशामा धजा फाटेको छ। राजनीतिमा सिद्धान्त, निष्ठा र लक्ष्य हुनुपर्ने हो। कता हो जिली, कता हो गाठी। हिजोको मगन्ते अफ्रिका आज उद्यम, व्यापार र लगानी गरेर आत्मनिर्भरतापूर्ण रोजगारी सिर्जना गरिरहेको छ। विश्वका कमजोर मुलुकहरूको स्वभाव, प्रभाव र सद्भावमा ठुलो परिवर्तन आइसकेको छ। नेपाल विदेशी प्रभाव, अनियमितताको दुर्भाव र आत्मनिर्भरताको अभावमा बाँचिरहेको छ। युवा युवतीको पश्चिम निकासी गरेर परनिर्भरता आयात गरिरहेका छौँ। नेपाल वीरहरूको देश हो। 18 जेठो मुलुकहरू मध्येको स्वाधीन मुलुक हो। सत्ता र सम्पत्तिका लागि सधैँ महाजाल, महाभारत, महासङ्ग्राम चलिरहन्छ। नेपालका सन्दर्भमा राजनीति सुक्खा बगर हो। महानायक फिल्ममा जन्मिन्छन्, राजनीतिमा गर्भधान त हुन्छ, जन्मिन्छ पनि र जन्मनासाथ पतन मात्र हुन्छ। यसकारण राजनीति पाकेको घाउबाट निस्केको पिप पोखरी जस्तो लाग्छ। आफूलाई राजनीतिको बादशाह सम्झनेहरू वास्तवमा घोडा हुन्। राजनीतिक मैदानमा घोडाहरू खुब हिँडाएर बहादुरी प्रदर्शन गर्छन्, तर यी घोडाहरू विदेशीले चढ्छन्। पहिले पहिले अरबी घोडाको खुब महत्त्व थियो। जबदेखि उत्तर, दक्षिण र पश्चिमको आर्थिक र सामाजिक प्रभावमा प्रतिस्पर्धा बढ्यो, उनीहरू सामरिक महत्त्वको केन्द्र भूमिका नेपाली घोडा चढ्न लालायित छन्। नेपाली लोकतान्त्रिक घोडाको भाउ वात्तै बढेको छ। पहिले उखान थियो, काशी कश्मीर अजब नेपाल। नेपालमा अजब राजनीति चलिरहेछ। खुब भनेका थिए कुनै विद्वानले, नेपालमा राजनीति गर्न बुद्धि, विवेक र नैतिकता मूल्यहीन छ। भिन्न मत र विचार बहिष्कृत छ।
मै जान्ने, मै ठुलो, मै नै राज्यको भन्ने अहम राख्नुपर्छ। शासित भनेका चारक हुन्, चारकलाई जति निचोरे पनि हुन्छ भन्ने बाहुबली बन्नुपर्छ। लोकतन्त्रको भाषण गरेर पद्धतिका मर्यादा जति सक्यो त्यति बलात्कार गर्ने हो। सरकार परिवर्तन अँध्यारा कोठाबाट गर्ने हो। संविधानको कुरा गर्ने र काम असंवैधानिक र अराजनीतिक तवरले गरिरहने हो। सिगान पुछेको हो कि नाक काटेको हो थाहा नपाउनु लोकतन्त्रको अर्को विशेषता हुनुपर्छ। अजब नेपाल अर्को झिझा हो जहाँ कुनै दिन सान्दाई र ठुल्दाईको राईदाई चल्थ्यो, अर्थात् अनियमितता र असामाजिकतामा सुधार आउने भएन। तेरा बाजेले खुट्टै टेक्न दिएनन् अनि कसरी पछार्नु भन्ने उखान जस्तो भयो। हामीले बाँचेको देशमा विकृति। हिजो राजा वीरेन्द्र घेरिए, राजा ज्ञानेन्द्र घेरिए, हतियार र मतियार राजनीतिक नेताहरू नै बने। आज चीन घेर्न र नेपालका शासक फेर्नका लागि घेराबन्दी चलिरहेको छ। यो सत्ता परिवर्तन मात्र होइन, नेपाल कमजोर पार्ने खेल हो। नेतृत्व तहमा अवसरवाद, परिवारवाद, व्यक्तिवाद, गुटवाद, अनैतिकवाद र चरित्रहीनवाद पन्पिएको। यस्तो पहिरो क्षयीकरण विदेशीको पपेटकरण पनि हो। क्षयीकरण पार्टीको मात्र होइन, देशकै लागि हानिकारक छ। क्षयीकरणले देशलाई हराउँछ। विश्वास बढ्न र व्यवस्थापन हुन सकेन भने नेपाली राजनीतिले 1975 को सिक्किमी राजनीतिको काचुली फेर्न बेर छैन। देशमा देशभक्तिको कमी छैन। देशभक्तिलाई नेताहरूले र विदेशी भक्तहरूले थिच्ने खतरा बढी छ। यति बेला नागरिक समाजको मौन भूमिका संयमपूर्ण लाग्छ। अन्तमा अनावश्यक जिब्रो फड्कार्ने, राष्ट्रको महत्त्व नबुझ्ने, भिडलाई ख्याति ठान्ने, योग्यताको कदर नगर्ने, अनैतिकतामा डुब्ने अरिङ्गाल, छौडा र मनपरी राजनीतिक प्रवृत्तिबारे 5 उदाहरण जसले राजनीतिमा लागेकाहरूलाई सही मार्ग देखाउन मद्दत गर्नेछ। 1. हाड नभएको जिब्रोको कथा। नेताले सहयोगीलाई खसीको सबैभन्दा राम्रो भागको मासु किनेर ल्याउन भने। सहयोगीले खसीको जिब्रो किनेर ल्यायो। मालिकले फेरि सहयोगीलाई अराए, जाऊ अब खसीको सबैभन्दा नराम्रो भागको मासु किनेर ल्याऊ। सहयोगीले फेरि पनि खसीको जिब्रो किनेर ल्यायो। यो देखेर मालिकले सोधे, राम्रो मासु पनि जिब्रो, नराम्रो पनि जिब्रो, यसको मतलब के हो? सहयोगीले जवाब दियो, नेताजी, जिब्रो राम्रो भयो भने सबै थोक राम्रो हुन्छ, जिब्रो नराम्रो भयो भने सबै नराम्रो हुन्छ। 2. हिराभन्दा राष्ट्रिय गानको महत्त्व। बेलायतकी महारानीलाई अस्ट्रेलियाका सङ्गीतकारले सङ्गीत सुनाउने पालो आयो। सङ्गीतकारले आफ्नो देशको राष्ट्रिय धुन बजाएर सङ्गीतको सुरुवात गरे। राष्ट्रिय गानको धुन समाप्त नहुन्जेल महारानी उभिरहिन् र सङ्गीत कार्यक्रम सकिएपछि महारानीले सङ्गीतकारलाई हिराको हार उपहार दिइन्। महारानीलाई सङ्गीतकारले शिर झुकाएर आभार प्रकट गर्दै प्रत्युत्तर दिए, मेरो देशको राष्ट्रिय गानलाई जुन सम्मान दिनुभयो, मेरो लागि हिराको हार भन्दा त्यो सम्मान मूल्यवान छ। 3. 1940 देखि 45, 1951 देखि 55 मा चर्चिल बेलायतका प्रधानमन्त्री भए। उनलाई गर्जदो सिंह भनेर पनि चिनिन्छ। एक पटक उनी भाषण गर्दै थिए। एक अनुयायीले भने, तपाईको ख्याति बढेको छ, तपाईको भाषण सुन्न ठुलो भिड जम्मा भएको छ। यो सुनेर चर्चिल खिस्सा हाँसे जस्तो गरेर जवाब दिए, यो सब तमासा हो, भोलि मलाई यही स्थानमा फाँसी दिइयो भने योभन्दा धेरै गुणा ठुलो भिड जम्मा हुनेछ। 4. नेपोलियन बोनापार्टको सभामा निम्त्याइएका अनेक विधाका व्यक्तिहरूमध्ये एक चित्रकार पनि थिए। चित्रकार अलि पुराना लुगा लगाएर गएकाले नेपोलियनले उनको स्वागत सत्कार गरेनन्। सभा सकियो। सबै फिर्ता जान लाग्दा ती चित्रकार पनि उठेर हिँड्न लागे। त्यति नै बेला नेपोलियनले ती चित्रकार सामु गएर हात मिलाए, ढोकासम्म पुर्याउन गए। चित्रकार चकित भयो। अरू अतिथिहरू पनि आश्चर्य मानेर हेर्दै थिए।
नेपोलियनले सबैलाई सुनाएर भने, जो कार्यक्रममा आउँछन् आउँदा तिनको परिधान राम्रो लुगालाई स्वागत गरिन्छ। जाने बेलामा जुन आदर गरिन्छ त्यो व्यक्तिको गुणलाई हेरेर गरिन्छ। 5. आगो कतै पवित्र कतै अछुत। स्नान गर्न गएका ऋषि भृगुपत्नी पुलोमालाई राक्षसले अपहरण गरेपछि गर्भमा रहेका च्युनले बाहिर निस्केर आमाको रक्षा गरे। आगोले थाहा पाएर पनि अपहरणमा राक्षसको साथ दिएकाले ऋषिले श्राप दिएका रहेछन्। मसानघाटमा अछुत भए पनि प्रीति र देवकार्यमा पवित्र हुनेछस्। त्यति लेखिसकेपछि लेख्न बाँकी एउटै कुरा छ, गोठका राजा हुने कि कोटका राजा। नयाँ लुगा लगाएका नाङ्गा बादशाहहरू भन्ने शीर्षकमा राजन कार्कीको विचारबारे तपाईको कुनै जिज्ञासा भए आफ्नो धारणा प्रतिक्रिया मार्फत जनाउनुहोला। धन्यवाद।